नमस्कार। यदि तपाईको घरमा यी चार पंक्षी आए भने एकछिन पनि बस्न नदिनुस्, लखेटिहाल्नुस्। यी चार पंक्षीलाई तपाईले एक सेकेन्ड पनि तपाईको घर गार्डन घर वरपर आसपासमा रहन नदिनुस्। आजको शीर्षक, यो जगतमा, यो संसारमा, यो पृथ्वीमा सकारात्मक ऊर्जा छ त नकारात्मक ऊर्जा पनि छ, राम्रो छ त नराम्रो पनि छ, दृश्य छ त अदृश्य पनि छ, दृश्य शक्ति छ भने त अदृश्य शक्ति पनि छ। घरमा आउने पंक्षीले पनि कुनै शुभ खबर ल्याइरहन्छ त कुनैले अशुभ संकेत, अशुभ खबर पनि जनाइरहन्छ। यो पौराणिक मूल्य र मान्यताभित्र अटाएको कुरा हो। कुनै पंक्षी घरमा आउँदा शुभ संकेत बोकेर आउँछ भने कुनै पंक्षीले अशुभ कुराको संकेत दिन पुग्छ। यो प्राचीन कालदेखि हामीले मान्दै आइरहेको कुरा हो। त्यस्तै आज मैले तपाईलाई बताउन लागेको कुरा पनि यही हो कि जुन पंक्षी तपाईको घरमा आउँदा अति अशुभ हुन्छ, अति अशुभ हुने कुरा शास्त्रले व्याख्या गरेको छ। जसको घरमा यी चार पंक्षी आउँछन् त्यो घरमा त्यही दिनदेखि अशुभ हुने बताएको छ। त्यसैले यदि यी चार पंक्षी तपाईको घरमा आए, तपाईको आँगनमा आयो भने एक मिनेट पनि तिनीहरूलाई त्यहाँ टिक्न नदिनुस्, लखेटिहाल्नुस्, धपाइहाल्नुस्। मैले उनीहरूको प्राण हर्नुस् भनेको होइन, धपाउने मात्रै काम गर्नुस्। पंक्षीमा, चराचुरुङ्गीमा त्यस्तो क्षमता हुन्छ कि मेरो समादरणीय मित्र, जुन हुन लागेको, पछि हुने कुरा वा तत्कालै हुन गइरहेको कुराको उनीहरूलाई ज्ञात हुन्छ, बोध हुन्छ, थाहा हुन्छ। उनीहरूलाई अगाडि नै उनीहरूले थाहा पाउन सक्छन्। जुन संकेत उनीहरूले पाउँछन् त्यही अनुसार चराचुरुङ्गी, पशु पंक्षीले मानव जीवनका लागि संकेतहरू गरिरहेका हुन्छन्, बताइरहेका हुन्छन्। कुनै न कुनै तरिकाबाट उनीहरूले सेयर गरिरहेका हुन्छन्, तर मान्छेले थाहा नपाएर हो। केही पंक्षी घरमा आउनु अति शुभ हुन्छ, जस्तो घरमा परेवा रहनु। ससाना चराले गुण लायो भने पनि शुभ हुन्छ भनिन्छ, हैन? दुःख परेशानीबाट मुक्ति मिल्छ भनिन्छ। तर फेरि त्यस्तै परेवा, चराचुरुङ्गीको परेवाको, चराहरूको बिष्टा रहनु भयो भने फेरि त्यसले अशुभ जनाउँछ। तपाईले ख्याल गर्नुहोला, तपाईको घरमा कुनै चराको गुण छैन, कुनै चराचुरुङ्गीको गुण छैन, तर ती चराचुरुङ्गीको बिष्टा तपाईको घरमा, तपाईको घरको छतमा, तपाईको पर्खालमा, तपाईको आँगनमा छ र त्यो बिष्टा रहनु भनेको तपाईलाई अशुभ हुनु। ख्याल गर्नुस्, घरका छतहरुमा, घरको पेटीहरुमा यदि चराचुरुङ्गीले बिष्टा गरिरहेका छन् भने ती बिष्टालाई तुरुन्त हटाउनुस्, लामो समयसम्म नराख्नु होला मेरो समादरणीय मित्र। यसले अत्यन्तै अशुभता दिन्छ। जुन चराहरू घरमा आउनु अति अशुभ हुन्छ। कति चराहरू भने, कति पंक्षीहरू, कति चराचुरुङ्गीहरू आउनु भनेको शुभ हुन्छ। त्यही विषयमा मैले व्याख्या गर्दैछु। र कतिपय पंक्षीहरू घरमा आउँदा गर्भवती स्त्रीलाई पनि हानिकारक हुने मान्यता छ। घरमा रहेकी गर्भिणी स्त्रीलाई पनि त्यसले असर गर्छ भनेर भनिएको छ। धेरै प्रकारका असरहरू हुन्छन्। एउटा कुरा मात्रै मैले यहाँनिर गरेँ। कुन कुन चरा हुन् त जुन चराचुरुङ्गीलाई, जुन पशुपंक्षीलाई तपाईले घरमा आउनासाथ लखेटिहाल्नु पर्ने, धपाइहाल्नु पर्ने। यी चराचुरुङ्गीलाई तपाईले घरमा एकछिन पनि रहन नदिनुस्, एकछिन पनि टिक्न नदिनुस्। नम्बर 1, हुटिट्याउँ। घरमा बार हुटिट्याउँ आयो, घरको गेटमा, घरको बारमा, घरको छतमा, घरको पर्खालमा, घरको कुनै बोट वृक्षको हाँगामा, छानामा हुटिट्याउँ आएर बस्यो भने पनि यो अति अशुभ हुन्छ भनिन्छ। हुटिट्याउँ जमिनमा बस्छ, हुटिट्याउँले जमिनमै अन्डा पार्छ। हमेशा जमिनमा रहने यो पंक्षी घरमा आएको राम्रो मानिदैन। हुटिट्याउँ यसरी घरमा आएर बस्यो भने भूकम्प आउँछ भनिन्छ। भूकम्प आउने कुरा मान्यता रहेको छ परापूर्व कालदेखि। किनकि पहिला हुटिट्याउँलाई भूकम्प आउने कुराको बोध हुन्छ भनेर भनिएको छ। त्यसैले उच्च सतर्कता पनि अपनाउनु भन्ने कुराको संकेत गर्दछ। अब यो कुरालाई व्याख्या गर्दा भूकम्प आउने कुरा धेरै अगाडि नै थाहा हुने भए त मनुष्यले यत्रो विज्ञानको आविष्कारले पहिलेदेखि नै पूर्व तयारी गर्थ्यो। अफवाह हो यो भन्ने कुरा तपाईको मनमा लाग्न सक्छ। तपाईको मगजमा आएको प्रश्नको सवालको म जवाफ दिन्छु। जस्तो भूकम्प आउँदैछ भन्ने कुराको केही समय अगाडि जनावरहरू जस्तो कुकुर, गाई, बस्तुहरू उफ्रिरहेको हामीले धेरै पटक देखेका छौँ। भूकम्प आउँदा भूकम्पको अति जोखिम मुलुक मध्ये हाम्रो देश पनि त हो नि, हैन?
जस्तो केही समय अगाडि कुकुरहरू जनावरहरू बहुत उफ्रियो, त्यसको केही समय पछाडि भूकम्प आयो। हामीले 72 सालमा पनि भोग्यौँ, देख्यौँ, त्यस्तो भयो। अब यो के भनेको छ, परापूर्व कालदेखि नै के भनेको छ, हुटिट्याउलाई त्योभन्दा पनि अगाडि नै थाहा हुन्छ भनेर भनेको छ। र हामीले यसलाई के रूपमा बुझौँ भने यो अशुभताको सङ्केत हो। कुनै प्रकोप हुनेवाला छ, कुनै दैविक आपत्ति विपत्ति आउनेवाला छ, कुनै पनि सङ्कट सिर्जना हुनेवाला छ, यो उच्च सतर्कता अपनाउनु पर्छ भन्ने अर्थमा तपाईँले बुझ्न जरुरी हुन्छ। हुटिट्याउँ आउनु भनेको कुनै न कुनै किसिमको नराम्रो विपत्ति आउँदैछ, सतर्कता अपनाउनुस् भन्ने अर्थमा हामीले बुझ्न जरुरी छ। यो अवस्थामा धेरैतिर नलागौँ। यसरी बार बार घरमा हुटिट्याउँ आउने बस्ने गरिरहेछ भने तपाईँले यसलाई लापरवाह चाहिँ नगर्नुहोस् र यसलाई धपाइहाल्नुहोस्। अब त्यस्तै कौवा, काग, घरमा बार बार काग आइरहन्छ भने पनि यो अशुभ हुन्छ है। सपनामा कौवा आउनुलाई पनि अशुभ समाचारको पर्याय मानिन्छ। सपनामा तपाईँले कौवा देख्नुभयो भने कुनै अशुभ समाचार सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा कुनै अशुभ समाचार आइपुग्नेवाला छ, तपाईँको कानसम्म भन्ने कुराको अर्थ राख्छ भने यो अशुभ हुने कुरा शास्त्रमा व्याख्या गरेको छ, शास्त्रीय मान्यता रहेको छ। परापूर्व कालदेखि पनि यही व्याख्या, यही एउटा परम्पराका रूपमा विकसित हुँदै आइरहेको छ। घरमा बार बार कौवा आउनुलाई पनि राम्रो मानिँदैन। कतिपय यस्ता कुरालाई अन्धविश्वासका रूपमा समेत व्याख्या गरिन्छ, तर प्राचीन रूपमा मानिआएका मूल्य र मान्यताहरूमा वैज्ञानिक आधारहरू पनि छन्। ऋषिमुनिहरू पनि एक प्रकारका वैज्ञानिकहरू हुन् भनेर शास्त्रमा उल्लेख गरेको छ र त्यो परापूर्व कालदेखि व्याख्या पनि हुँदै आइरहेको छ। त्यस अर्थमा मैले कुराहरू भनिरहेको छु। नम्बर 3, चमेरो। पौराणिक मान्यता अनुसार घरमा चमेरो आयो भने पनि यो अत्यन्तै अशुभ हुन्छ भनेर भनिन्छ। घरमा बार बार चमेरो आउनु वस्तु घर परिवारका लागि बर्बादीको सङ्केत हो भनेर भनेको छ। यहाँसम्म कि चमेरोको बार बारको आगमन भनेको प्राचीन परम्पराका रूपमा पुरा घरलाई बर्बादी गर्छ भनेर भनिएको छ। घरका सदस्यहरू बिरामी पर्ने, पारिवारिक खटपट हुने, झगडा हुने, हैन, श्रीमान श्रीमतीको सम्बन्धमा टकराव आउने, हैन, घरका सदस्यहरूको मृत्यु समेत हुन सक्ने, यस्ता पौराणिक मान्यताहरू शास्त्रीय रूपमा चलिआएको छ। चमेरो आउनु अथवा चमेरो आएर घरमा गुण लाउनु अति हानिकारक, अति अशुभ भनेर भनेको छ। चमेरो घरमा आयो भने घरमा बस्न नदिनुहोस्, चमेरोले कहिल्यै पनि राम्रो गर्दैन भनेर यो प्राचीन कालदेखि नै मानिआइरहेको कुरा हो मेरो समाधानी मित्र। अब त्यसै गरी नम्बर 4, शास्त्रीय मान्यता अनुसार र पौराणिक परापूर्व कालदेखि मानिआएको आधारलाई हेर्दाखेरि घरमा उल्लु आएको पनि अत्यन्तै अशुभ हो भनेर भनेको छ। शास्त्र अनुसार घरमा उल्लु आएको अथवा एकपटक उल्लु आएर ढोकामा गेटमा बसेको चाहिँ शुभ हो भनेर पनि भनिन्छ कतै कतै फेरि, हैन, यसले शुभ फल दिन्छ भनेर पनि भनिन्छ। तर उल्लु बार बार आइरहेको छ र फेरि आएर कराइरहन्छ। एकचोटि आयो, ढोकामा टक्क उभियो, यताउता हेऱ्यो, घरको मूल प्रमुखलाई हेऱ्यो, अनि त्यसपछि गयो। उल्लु आएर तपाईँको घरको मूल गेटमा बस्यो र घरको मुलीलाई घरको सदस्यतिर, घर मुली भएतिर, घरका सदस्यहरू भएतिर हेरेर मात्र जानु भनेको शुभ फलदायक हुन्छ। तर उल्लु बार बार घरमा आउँछ र कराएर जान्छ, कराउँछ फेरि जान्छ, फेरि आउँछ कराउँछ, यो चाहिँ अत्यन्तै अशुभ भनेर भनेको छ। यसले दुःख कष्ट निम्त्याउने कुराको सङ्केत गर्दछ। उल्लु एकपटक आएर नबोलिकन बस्यो, हेरेर मात्र गयो भने फेरि यो राम्रो हो, तर आउँदै कराउँदै जाँदै गर्छ भने यो चाहिँ अशुभ फलदायक हो। त्यसैले उल्लु आएर तपाईँ घरमा आएर बसेर कराउन थाल्यो भने त्यसलाई लखेटिहाल्नुहोस्। ल त, यी 4 पंक्षीहरू तपाईँको घरमा आउनु भनेको राम्रो होइन। यी 4 पंक्षीहरूलाई आउन नदिनुहोस्। परापूर्व कालदेखि परम्पराका रूपमा र शास्त्रीय मान्यताका आधारमा व्याख्या गरेको सन्दर्भ सामग्रीलाई यही बिट मार्ने अनुमति माग्छु र अर्को भिडियोमा फेरि अर्को विषयवस्तुका साथ भेट्ने बाचा गर्दछु। छुट्ने अनुमति पाऊँ जदो।